लाई स्वागत भन्न चाहन्छु। गुरुबाले आधिकारिक रूपमा स्वागत भनिसक्नु भएको छ। मैले भनिहालेँ, आज हामी एउटा एकदमै यस्तो विषयमा बोल्न गइरहेको छु म, जुन एकदमै थोरै बोलिन्छ। यो विषयमा अक्सर गुड फ्राइडे पछि एकैचोटि हाम्रो दिमागमा इस्टर सन्डेको कन्सेप्ट आउँछ। गुड फ्राइडेमा कल्भरी क्रुसमा येशू क्रिस्टले आफ्नो प्राणको बलिदान दिनुभयो पापीहरूको निम्ति। अनि कल्भरी क्रुसमा बगेको रगत अनि उहाँको मृत्युको सम्झनापछि हाम्रो दिमाग चाहिँ सिधै उहाँको पुनरुत्थान, उहाँको पुनर्जीवित हुनुभएको कुरालाई तिर जान्छ। तर बाइबलमा यस्तो पनि लेखिएको छ, इम्प्लिसिटली हैन, सिधै नलेखे नि धेरै त्यस्तो रेफरेन्सहरू छ जहाँ चाहिँ येशू क्रिस्टले चिहानमा के गर्नुभयो, उहाँ चिहानमा किन जानुभयो, अनि उहाँले चिहानमा के गर्नुभयो भन्ने विषयमा पनि लेखिएको छ। अनि त्यही कुरालाई उजागर गर्न, त्यही कुरालाई प्रस्फुटन गर्नको निम्ति मैले कोसिस गरेको छु। बाइबलमा धेरै कुराहरू छैन यो विषयमा एकदमै स्पष्टसँग, त्यही भएर अलिकति अप्ठ्यारो विषय हो यो। अनि मलाई लाग्छ हामीले परमेश्वरको अनुग्रहमा यो कुरालाई खोटल्ने प्रयास गर्नेछौँ र सत्यताको गहिराइमा जाने कोसिस गर्नेछौँ। आजको विषय, व्हाट वाज जीसस डुइङ इन द ग्रेभ आफ्टर गुड फ्राइडे एन्ड बिफोर रेजुरेक्सन। येशू क्रिस्टले चिहानमा गएर के गर्दै हुनुहुन्थ्यो उहाँले। अनि तपाईँहरूले लुकाको सुसमाचार 23 अध्यायमा पल्टाउनु भयो भने 23 अध्यायको 50 पदमा तपाईँले देख्नुहुन्छ येशूको दफन कार्य। क्रुसमा मरिसक्नु भएपछि, उहाँले आफ्नो प्राण पिताको हातमा सुम्पिसक्नु भएपछि उहाँलाई चाहिँ दफन्याइयो, अर्थात् उहाँलाई चाहिँ हैन चिहानमा राखियो भनौँ हैन। त्यो इजरायलमा त्यो केभमा राखिन्छ, त्यो गाडिएको होइन। अनि त्यो चिहानको मुखमा ढुङ्गा राखियो। त्यसपछि त्यहाँ केही पनि लेखिएको हामी पाउँदैनौँ। त्यसपछि 24 अध्यायमा इस्टर सुरु भएको, मृतकबाट येशूको पुनरुत्थान सुरु भएको कुरा हामीले पाउँछौँ। अनि येशू क्रिस्ट र उहाँका प्रेरितहरूले पनि यो विषयमा खासै धेरै कुरा भनिएको हामीले पाउँदैनौँ। तर बाइबललाई राम्रोसित केलाएर हेऱ्यौँ भने हामीले येशू क्रिस्टले चिहानमा के गर्दै हुनुहुन्थ्यो भन्ने विषयमा पाउँछौँ। त्योभन्दा अगाडि प्रचलित कुराहरूलाई अलिकति हेरौँ। यो विषयमा मण्डली इतिहासमा धेरै कुराहरू लेखिएका छन्। मण्डलीका पिताहरूले आफ्नो धेरै टाउको दुखाएका छन् यो विषयमा। त्यतातिर अलिकति जाउँ, त्यसपछि हामी यो विषयलाई राम्रोसित अध्ययन गर्नेछौँ। त्योभन्दा पनि अगाडि येशू क्रिस्टले एक ठाउँमा चाहिँ एकदमै क्लियरली यो विषयमा पूर्ण रूपमा नभने पनि केही रूपमा भनेको हामीले पाउँछौँ। यो मत्ती 12 अध्यायलाई तपाईँले पल्टाउनु भयो भने, कृपया आफ्नो माइक अफ गरिदिनु होला है। मत्ती 12 अध्यायमा तपाईँले पाउनुहुन्छ, यहाँ येशू क्रिस्टलाई चिन्ह मागिएको छ। म पढ्नेछु। तब शास्त्रीहरू र फरिसीहरूमध्ये कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छन्, तर यस पुस्तालाई योन्ना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। 40 पदमा, किनकि जसरी योन्ना ठुलो माछाको पेटमा 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। यहाँ येशू क्रिस्टले एकदमै भन्नुभयो 3 दिन हैन। शुक्रबार मर्नुभयो, शनिबार पनि बस्नुभयो, आइतबार, अर्थात् 3 दिन उहाँ पृथ्वीको गर्भमा बस्नुभयो। तर त्यसपछि केही पनि भनिएको कुरा हामीले पाउँदैनौँ। अनि विद्वानहरूले धेरै कुराहरू लेखेका छन् यो विषयमा। अनि तपाईँलाई थाहा छ कि येशू क्रिस्ट चिहानमा ओर्लिनु, पातालमा ओर्लिनु या नरकमा ओर्लिनु भन्ने प्रसङ्गलाई केलाएर धेरै कुराहरू लेखिएका छन्। अनि तपाईँले प्रेरितहरूको विश्वासको सारमा नि पाउनुहुन्छ, उहाँ पातालमा ओर्लिनु भयो, नरकमा ओर्लिनु भयो। अनि यसको रेफरेन्स चलाइएको चाहिँ 1 पत्रुस 8:22 हो, जहाँ चाहिँ येशू क्रिस्ट त्यो नोआको समयका मानिसहरूलाई, आत्माहरूलाई सुसमाचार प्रचार गर्न गयो भनेर चाहिँ त्यसरी लेखिएको छ। अनि त्यसलाई आधार मानेर येशू क्रिस्ट नरकमा ओर्लिनु भयो भन्ने कुरालाई आधार मानेर क्याथोलिकहरूले एउटा सिद्धान्त बनाएका छन्, जुन सिद्धान्तलाई द ह्यारोइङ अफ हेल भन्दछ।
है। यो ह्यारोइङ अफ हेल भनेको चाहिँ के हो भने येशू क्रिस्टले आफ्नो मृत्यु पश्चात उहाँ नरकमा जानुभयो, नरकमा गएर उहाँ ह्यारो भनेको चाहिँ तपाईँलाई थाहा छ कि तराईतिरको ट्र्याक्टरमा जुन खेत जोत्दाखेरि यस्तो परेको त्यो हुन्छ नि जोत्ने होइन पछाडि हुन्छ होइन, त्यसरी नरकमा ह्यारो चलाउनु भयो अरे। अर्थात् भन्न खोजेको यो सिद्धान्तले भन्न खोजेको के हो भने पुरानो करारका जति पनि सन्तहरू थिए तिनीहरू चाहिँ सिधै स्वर्ग गएका थिएनन् रे। तिनीहरू चाहिँ नरकमा त होइन तर होइन एक ठाउँमा अब लिम्बो के भन्छ त्यतातिर नजाउँ, एक ठाउँमा चाहिँ सुरक्षित परमेश्वरले राखिराख्नु भएको थियो रे। अनि येशू क्रिस्टको मृत्यु पश्चात उहाँ चाहिँ नरकमा जानुभयो, नरकको ढोका उहाँले फुटाउनु भयो। त्यसपछि पुरानो करारका जति पनि विश्वासी छन्, अब आदम इभ होइन, आदम हब्बा अब्राहम इसाक याकुब जति पनि छन् बल्ल तिनीहरूलाई स्वर्गमा लगे भनेर चाहिँ त्यसरी भन्छ। अर्थात् शैतानको शक्तिलाई त्यो नरकको ढोकालाई येशू क्रिस्टले फुटाउनु भयो भनेर त्यसरी चाहिँ सिद्धान्त बनाएका छन्, जसलाई चाहिँ द ह्यारोइङ अफ हेल भनेर भन्दछ। अनि ती सबै सन्तहरूलाई शैतानले कब्जामा राखिरहेका थिए। अनि येशू क्रिस्टले त्यो कब्जामा राखेको त्यो जेल बन्धनलाई तोडेर उहाँले चाहिँ तिनीहरूलाई अब्जर्भ गर्नुभयो, अर्थात् तिनीहरूलाई स्वर्ग जाने बाटो तयार गर्नुभयो है। ओरिगन भन्ने विद्वानले यस्तो पनि भनेका छन्, परमेश्वरले शैतानलाई छक्याउनु भयो, झुक्याउनु भयो अरे। अर्थात् येशू क्रिस्टको बलिदान चाहिँ शैतानको लागि थियो अरे होइन। सुन्नु है राम्रोसित, अलिकति यो अचम्म छ तर यस्तै भनेका छन्। अनि परमेश्वरले चाहिँ शैतानले येशू क्रिस्टसँग बार्गेन गरे अरे, ल म केही विश्वासी दिन्छु तिमीलाई, केही तिमीलाई मान्छे दिन्छु, त्यसको सट्टामा तिमीले आफ्नो प्राण मलाई दिनुपर्छ, तिमीले आफ्नो आत्मा मलाई बेच्नुपर्छ भनेर चाहिँ त्यसरी भनेको कुरा भने। त्यसपछि शैतानले ओके भने होइन, येशू क्रिस्टले नि ओके भने। त्यसपछि शैतानले चाहिँ येशू क्रिस्टलाई नरकमा लगेरे। तर शैतानलाई थाहा थिएन कि येशू क्रिस्टको मानवत्वमा ईश्वरत्व लुकिएको थियो भन्ने कुरा शैतानलाई थाहा थिएन अरे। त्यही भएर शैतानलाई चाहिँ परमेश्वरले बल्छी हान्नुभयो अरे। त्यो बल्छीमा चाहिँ शैतानले सोचेको होइन कि येशू क्रिस्ट चाहिँ मानव मात्र हुनुहुन्छ भनेर, बल्छीमा जसरी माछाले टोक्छ नि हुक होइन, त्यहाँ गर्योला के लाउँछ नि चारो, त्यो चारो मात्र भनेर सोचेको, तर वास्तवमा भित्र त अङ्कुश रहेछ, त्यहाँ हुक रहेछ। अनि शैतानलाई चाहिँ परमेश्वरले येशू क्रिस्टद्वारा हुक लगाउनु भयो अरे। येशू क्रिस्टलाई खान्छु, येशू क्रिस्टलाई नरकमा रोकिराख्छु भनेको त न शैतानले येशू क्रिस्टलाई रोक्न सके न नरकमा भएका सन्तहरूलाई रोक्न सके, जसको कारणले सबैजनालाई सन्तहरूलाई लिएर येशू क्रिस्ट स्वर्गमा जानुभयो भनेर त्यसरी पनि भनेको कुरा हामीले पाउँछौँ विद्वानहरूका अनुसार। तर क्याल्भिन, महान विद्वान जोन क्याल्भिनले भनेका छन् यो सबै मिथिकल ननसेन्स हो अरे है, यो चाहिँ साँचो होइन, यो चाहिँ मिथिकल ननसेन्स। किनभने येशू क्रिस्टले चोरलाई के भन्नुभयो, आज राति नै तिमी मसँग स्वर्गलोकमा हुनेछ, प्याराडाइसमा हुनेछ भनेर। भन्नुको मतलब येशू क्रिस्ट नरकमा ओर्लिनु भएन, चिहानमा चाहिँ जानुभयो, नरकमा जानुभएको होइन। नरकमा चाहिँ जानुभएको हो, तर त्यो नरक भनेको सिम्बोलिक हो। नरक भनेको नै कल्भरी क्रुस हो, जहाँ परमेश्वरको श्राप चाहिँ येशू क्रिस्टमा पर्यो भनेर चाहिँ क्याल्भिनले भनेका छन्। र ती क्याथोलिक ननसेन्सहरूलाई चाहिँ उहाँले रद्द गर्नुभएको कुरालाई हामीले पाउँछौँ। इन्ट्रेस्टिङ चाहिँ एकदमै इन्ट्रेस्टिङ छ होइन। शैतानले चाहिँ येशू क्रिस्ट मानव मात्र हुनुहुन्छ भनेर नरकमा रोक्न चाहेको, तर ईश्वरत्व लुकेको थाहै भएन। येशू क्रिस्ट पनि गुमायो शैतानले, र सन्तहरूलाई पनि लगे, र येशू क्रिस्टसँग गरेको जुन करार छ त्यो भङ्ग भयो, र परमेश्वरले येशू क्रिस्टद्वारा शैतानलाई छक्याउनु भयो अरे है। त्यस्तो हामी पाउँदैनौँ। येशू क्रिस्टले छक्याएको होइन, शैतानको शिर चाहिँ कुल्चिएको कुरा हामीले पाउँछौँ। अर्को सिद्धान्त पनि छ, अब यो चाहिँ के भन्छ क्याथोलिक सिद्धान्त होइन, र कतिजना इभान्जेलिकलहरूले पनि विश्वास गर्छन् कि येशू क्रिस्टले आफ्नो जुन गुड फ्राइडेमा आफ्नो काम शेष गर्नुभएपछि जब उहाँले इट इज फिनिस भन्नुभयो, त्यसपछि उहाँको शरीरको जुन वेदना छ, जुन उहाँलाई पिताले त्याग्नु भएको छ, त्यो सबै भएपछि उहाँ चाहिँ चिहानमा जानुको कारण उहाँ चुपचाप शान्त बसिराख्नु भएको छ, आराम गर्न जानुभएको रे, विश्राम गर्न जानुभएको रे, इस्टर नआउन्जेलसम्मको लागि उहाँ त्यहाँ चुपचाप बस्नुभयो, उहाँले केही पनि गर्नु भएन भनेर चाहिँ त्यसरी विश्वास गर्छ।
तर मलाई लाग्छ येशू ख्रीष्ट त्यहाँ चुपचाप बस्नु भएको थिएन। त्यो साइलेन्ट, आजको दिन साइलेन्ट शनिबार थिएन। उहाँ निष्क्रिय थिएन चिहानमा, उहाँ सक्रिय थियो, उहाँ प्यासिभ थिएन, एक्टिभ थियो। किनभने उहाँले इस्टरको लागि त्यहाँ प्रिपरेसन गर्दै हुनुहुन्थ्यो अनि त्यो तयारी गर्दै हुनुहुन्थ्यो। उहाँ बौडी उठ्नको निम्ति, उहाँ पुनर्जीवित हुनको निम्ति, पुनरुत्थान हुनको निम्ति उहाँलाई परमेश्वरले केही अनफिनिस बिजनेस चाहिँ दिएको थियो। त्यसको मतलब क्रुसमा काम शेष भएको थिएन भनेको होइन है। क्रुस, शनिबार, यो होली स्याटरडे र इस्टर भनेको एउटै प्याकेज हो। सबै कुरा त्यहाँ आएर, अझ क्रुस के भन्छ, इस्टरमा पनि काम सिधेको छैन, किनभने उहाँ स्वर्गारोहण हुनुभयो, पिताको दायाँ हातमा बस्नुभयो, उहाँलाई राज्य अभिषेक दियो, राजदण्ड दियो, हिब्रू 2 अध्यायमा पाउनुहुन्छ। त्यसपछि पिताको दायाँ हातमा बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्न आउनुहुनेछ। भनेपछि इस्टरमा पनि उहाँको काम सिधेको छैन। भनेपछि एउटा प्याकेज हो है। यो इस्टर र गुड फ्राइडेसँग तुलना गरेको होइन, त्यहाँ नसिधेको त्यहाँ सिधेको भनेको होइन, एउटा प्याकेज हो। यो प्याकेजमा चाहिँ उहाँले हरेक इभेन्टमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो। अब हामी पोइन्टमा जाउँ कि कसरी उहाँले चिहानमा के गर्नुभयो, उहाँले चिहानमा के गर्दै हुनुहुन्थ्यो येशू ख्रीष्ट। के चुपचाप बसिराख्नु भएको थियो, के उहाँले केही गरिराख्नु भएको थियो? त्यसको मतलब के क्रुस पर्याप्त थिएन त? किन उहाँ चिहानमै जानु पर्यो? किन क्रुस पछि सिधै इस्टर आएन? उहाँले के गर्नुभयो? त्यो कुरालाई हामी उत्खनन गर्ने प्रयास गर्नेछौँ। पहिलो पोइन्टमा म 3टा पोइन्ट भन्न गइरहेको छु, धेरै पोइन्टहरू छ, तर समयको पाबन्दीलाई ख्याल राखेर 3टा पोइन्ट। पहिलो पोइन्ट चाहिँ जीसस वेन्ट टु द ग्रेभ टु डिफिट सिन, डेथ एन्ड सेटन। येशू ख्रीष्ट पातालमा ओर्लिनु भएको नै, चिहानमा जानु भएको कारण नै उहाँ चुपचाप बस्नुलाई होइन, तर मृत्युलाई हराउनको निम्ति, पापलाई, पापको शक्तिलाई तोड्नको निम्ति र शैतानलाई हराउनको निम्ति उहाँ जानु भएको हो। हिजो हामीले गुड फ्राइडेमा धेरै कुरा गऱ्यौँ। येशू ख्रीष्ट कसरी निश्चाचारको थुमा हुनुहुन्छ, उहाँ कसरी प्रायश्चितको थुमा हुनुहुन्छ र कसरी परमेश्वरको थुमा हुनुहुन्छ भनेर हामीले एकदमै हेऱ्यौँ र एकदमै राम्रोसित त्यसलाई विश्लेषण हाम्रा अग्रजहरूले एकदमै गर्नुभयो हिजोको कार्यक्रममा। अनि हामीले त्यहाँ के पनि हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ एकदमै डरपोक भएर, त्यो के भन्छ, त्यो भिक्टिम भएर, डिफिटेड, एकदमै हारेको भिक्टिम जस्तो उहाँ चाहिँ मर्नु भएको, तर उहाँ राजा भएर मर्नु भएको। वास्तवमा जुन काँडाको मुकुट उहाँलाई लगाइएको थियो, वास्तवमा त्यो साँचो थियो। भलै त्यो जोहानाइन आइरोनी हो, त्यसलाई चाहिँ के भन्छ, युहन्नाको हास्यास्पदक होइन, व्यङ्ग्य भन्छ, तर त्यो वास्तवमै थियो। उहाँ राजा हुनुहुन्थ्यो, उहाँ राजा भएर क्रुसमा मर्नुभयो। किनभने जो थुमा, परमेश्वरको थुमा यहुदाको सिंह पनि थियो। सिंह भनेको राजा। उहाँ क्रुसमा राजा भएर मर्नु भएको हो भने उहाँ चिहानमा पनि राजा भएर जानुभयो। अब यो कसरी प्रुफ हुन्छ त्यो कुरालाई अलिकति हेरौँ। किनभने राजाको काम के हो? दुश्मनलाई अधीनमा पार्न, हो कि न? आफ्नो मानिसहरूलाई छुटकारा दिनको निम्ति उहाँ चिहानमा जानुभएको कारण अन्धकारको शक्तिसँग युद्ध गर्नको निम्ति हो, शैतानका शक्तिहरूसँग युद्ध गर्नको निम्ति हो र तिनीहरूलाई बन्धनमा पार्नको निम्ति हो। उहाँले अन्धकारका शक्तिहरूलाई निशस्त्र पार्नको निम्ति हो। अनि हामी एकदमै यो वान म्यान आर्मी भन्छौँ नि, येशू ख्रीष्ट वास्तवमा वान म्यान आर्मी हुनुहुन्थ्यो। उहाँ एक्लै जानुभयो। उहाँले चेलाहरूलाई लानु भएन, चिहानमा लानु भएन, उहाँ जानुभयो। त्यहाँ गएर उहाँले अन्धकारका शक्तिमाथि नियन्त्रण गर्न जानुभयो, त्यसलाई बन्धनमा पार्न जानुभयो, त्यसलाई काबुमा राख्न जानुभयो। क्रुसमा शैतानको शिर उहाँले कुच्याउनु भयो। उहाँले शैतानका शक्तिहरूलाई निशस्त्र पार्नुभयो कलसीको पुस्तक अनुसार। तर उहाँ चिहानमा गएर तिनीहरूलाई उहाँले अरेस्ट गर्नुभयो, तिनीहरूलाई उहाँले पक्रिनुभयो, उहाँले तिनीहरूलाई लकअप गर्नुभयो, तिनीहरूलाई सबड्यु गर्नुभयो होइन। अब ठ्याक्कै थाहा हुन्छ नि, अब नेपालमा भन्दा यो अमेरिकामा तपाईँले मुभीहरूमा अनि यो के भन्छ फेसबुकहरूमा हेरेको होला, कोही क्रिमिनल छ भने त्यसलाई गन तान्छ होइन, अनि उसले सरेन्डर गर्छ। त्यसपछि सरेन्डर गरेपछि के हुन्छ, उसलाई ह्यान्डकफ लगाइन्छ, हो कि न? पुलिसले एकदमै समातेर उसको हात खुट्टा यस्तो गरेर ह्यान्डकफ लगाइन्छ। त्यसपछि उसलाई के गरिन्छ,
कस्टडीमा लगिन्छ है। माइक अफ गरिदिनु है कृपया तपाईँहरूको। कस्टडीमा लगिन्छ अनि त्यो कस्टडीमा लानु भनेको नै है, क्रुसमा चाहिँ अरेस्ट गर्नुभयो, शैतानको शक्तिमाथि येशू ख्रीष्टले शैतानको शिर कुच्याउनु भयो हैन, त्यो गन तान्नु जस्तो हो। त्यसपछि ह्यान्डकफ लगाउने काम चाहिँ चिहानमा भएको थियो। अब त्यसपछि कहाँ लगिन्छ हैन, कोर्टमा लगिन्छ नि, फाइनल जजमेन्ट हो त्यो चाहिँ प्रकाशको पुस्तकमा पाउनुहुन्छ कि नरकमा चाहिँ के फालिन्छ, मृत्युलाई नै फालिन्छ, शैतानलाई पर्छ। त्यो चाहिँ न्याय, अन्तिम न्याय हैन। त्यसमा अलरेडी नट येट भनिन्छ, येशू ख्रीष्टमा त्यो सुरु भइसक्यो, अब पुरा हुन मात्र बाँकी छ। अब येशू ख्रीष्ट चिहानमा गएर उहाँले ती शक्तिमाथि नियन्त्रण पाउनु भएको, काबु पाउनु भएको, तिनीहरूमाथि अधिपत्य गर्नुभएको र तिनीहरूलाई बन्धनमा पारेको कुरा हामीले बाइबलमा एक ठाउँमा मजाले पाउँछौँ। त्यो कहाँ हो भने तपाईँहरू सबैले एफिसी 4 को 8 र 9 पल्टाउनुहोस् त। एफिसी 4 को 8 र 9 मा पावलले एकदमै राम्रोसित यो कुरालाई लेखेको छ। एफिसी 4 को 8 र 9 मा म पढ्नेछु तपाईँहरूको निम्ति। यहाँ यसरी लेखिएको छ, हेर्नु है त। 8 पदमा यसकारण यसो भनिएको छ, 7 पददेखि पढौँ। तर क्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। 9 पदमा अब यो उच्चमा चढी जानु भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा, हेर्नु, पृथ्वीको तल्लो भागमा ओर्लिनु पनि भयो। उहाँ जो ओर्लिनु भयो उहाँ नै सारा स्वर्गदूतहरूभन्दा धेरै माथि चढी जानुभयो, यसले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकौँ। यहाँ एकदमै पावलले भनेका छन् कि येशू ख्रीष्ट पृथ्वीको तल्लो हैन मा ओर्लिनु भयो। त्यो भनेको चिहान हो है, उहाँ मृत्युमा जानुभएको है। अब कतिजनाले यसलाई नरकमा जानुभएको नि भन्छ, हामी त्यो मान्दैनौँ, रिफर्मर्सहरूले त्यो मान्दैन, त्यो क्याथोलिक सिद्धान्त हो। तर उहाँ जानुभयो तल्लो स्तरमा, निम्न स्तरमा उहाँ जानुभयो, चिहानमा जानुभयो। किन? अन्धकारका शक्ति अर्थात् कैदीलाई कैद बनाउनको निम्ति, बुझ्नुभयो नि, जुन कैदी छ नि शैतानका शक्तिहरू, अन्धकार, त्यसलाई चाहिँ कैद बनाएर उहाँ लानुभयो भनेपछि उहाँ चिहानमा जानु एकदमै महत्त्वपूर्ण भएको कुरा हामीले पाउँछौँ। तपाईलाई थाहा छ, राजा महाराजाको युद्धमा राजा पहिला जान्छ युद्धमा हो। येशू ख्रीष्ट पनि त्यसरी नै चिहानमा आफ्नो तरवाल थुतेर, तरवाल देखाएर हैन, युद्धमा जाँदा यस्तो देखाउँदैन तरवाल, त्यसरी नै उहाँ चिहानमा जानुभयो, राजा जस्तै गरेर जानुभयो र उहाँले चिहानमा गएर शैतानका शक्तिहरूलाई बन्धनमा पार्नुभयो, कैदीलाई कैद पार्नुभयो। अब म एकदमै इन्ट्रेस्टिङ कुरा भन्न गइरहेको छु तपाईँलाई। यो ह्यू मार्टिन भन्ने स्कटल्यान्डको महान विद्वानले एउटा यस्तो रहस्य, एकदमै अचम्मको कुरा भनेका छन्, एकदमै सान्दर्भिक हुन्छ। म इङ्ग्लिसमा पढिदिन्छु पहिला तपाईँहरूलाई। क्राइस्ट बडी वाज द sword with which he conquered. In his death, he takes the sword out of its scabbard, separating his body from his soul, returning to it to its scabbard in the resurrection. येशू ख्रीष्टको शरीर चाहिँ तरवाल जस्तो अरे, जसद्वारा उहाँले विजय प्राप्त गर्नुभयो अरे। उहाँको मृत्युमा त्यो तरवाल दाबबाट निस्कियो अरे, म्यानबाट निस्कियो। त्यो भनेको येशू ख्रीष्टको शरीर र येशू ख्रीष्टको प्राण चाहिँ केही समयको लागि अलगियो अरे। तर आफ्नो काम सिधिसकेपछि, त्यो शरीरबाट चिहानमा गएर आफ्नो काम सिधिसकेपछि, शैतानमाथि विजय प्राप्त गरिसकेपछि फेरि पनि त्यो तरवाल म्यानमा नै फेरि आएर, त्यो भनेको पुनरुत्थान हो, रेजरेक्सन। कति मजाले भनेका छन्, कति मजाले समराइज गरिदिएका छन् कि येशू ख्रीष्टको मृत्यु उहाँ चिहानमा जानाले के कुरा प्राप्ति भयो भनेर महान विद्वान ह्यू मार्टिनले भनेको कुरा हामीले पाउँछौँ। भनेपछि पुनरुत्थान के रहेछ त? द रिजल्ट अफ द होली स्याटरडे। पुनरुत्थान नै के को परिणाम हो? येशू ख्रीष्ट चिहानमा गएर ती शक्तिहरूलाई नाश गर्नुभएको कारणले भएको थियो। अब म एउटा तपाईँलाई भिडियो क्लिप देखाउन चाहन्छु। ध्रुव सरले मलाई अनुमति दिनुभयो भने यो लर्ड अफ द रिङ्समा मैले भनेको कुराहरू सबै एकदमै राम्रोसित एकदमै फिल्ममा देखाइएको छ।
यहाँ ग्यान्डल्फ होइन, ग्यान्डल्फलाई चाहिँ येशू क्रिस्टको चित्रण गरिएको छ। तपाईँले लर्ड अफ द रिङ्स हेर्नुभयो भने धेरै सिरिजहरू छ। द फेलोसिप अफ द रिङमा तपाईँले देख्नुहुन्छ त्यहाँ चाहिँ ब्यालरक भन्ने दैटे निस्किन्छ। त्यो दैटे चाहिँ त्यो शैतानका शक्ति मृत्यु हो, र ग्यान्डल्फ जो येशू क्रिस्टको चित्रण गरिएको छ, दुईजना बीच एकदमै भयानक युद्ध भएको कुरा पाउँछौँ। अनि तपाईँलाई थाहा छ होला, यो लर्ड अफ द रिङ्स लेख्ने मान्छे J.R.R. टल्किन हो, जसले C.S. लुइसलाई सुसमाचार सुनाएका थिए। C.S. लुइस द क्रोनिकल अफ नार्निया लेखेका, अनि C.S. लुइसलाई कन्भर्ट गर्ने कुरामा J.R.R. टल्किनले एकदमै ठुलो भूमिका खेलेका थिए। लर्ड अफ द रिङ्स द क्रोनिकल अफ नार्निया दुइटै क्रिस्चियन पर्सपेक्टिभबाट लेखिएको थियो। ग्यान्डल्फ येशू क्रिस्ट र जति पनि फेलोसिपहरू छन् त्यो मानिसहरू, तिनीहरू चेलाहरूको संज्ञा र कसरी युद्ध भयो त्यो कुरालाई म तपाईँहरूको माझमा केही समय देखाउन गइरहेको छु। हेर्नु Moria, you fear to go into those mines. The dwarves delved too greedily and too deep. You know what they awoke in the darkness of Khazad-dûm. Shadow and flame. A Balrog, a demon of the ancient world. This foe is beyond Emir. Run! Over the bridge! Fly! I am servant to the secret fire, wielder of the flame of Arnor. The dark fire will not avail you, flame of Udun! Go back to the shadow. Shall not pass!
From the lowest dungeon to the highest peak, I fought him, the Balrog of Morgoth. Until at last I threw down my enemy and smote his ruin upon the mountainside. तपाईले हेर्नुभयो कि कसरी ग्यान्डल्फले त्यो दैत्यलाई मारेको, अनि यो क्रिस्चियन पर्सपेक्टिभमा लेखिएको J.R.R. टल्किनले। अनि तपाईले यो मुभी हेर्नुभयो भने पछि ग्यान्डल्फ पनि मर्छ यो युद्धमा, अनि त्यो मरेपछि पछि ग्यान्डल्फ चाहिँ बौडी उठ्छ, अर्थात् सेतो वस्त्र लाएर फेरि पुनर्जीवित हुन्छ। अनि यो क्रिस्चियन पर्सपेक्टिभबाट देखाइएको कुरालाई हामीले पाउँछौँ। अब समयको पाबन्दीलाई ख्याल गरेर म अब केही छोटो कुराहरू भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ येशू क्रिस्ट चिहानमा जानुको अर्को कारण चाहिँ के हो भने, दोस्रो नम्बरमा जीसस वेन्ट टु ग्रेभ टु रिभर्स द कर्स अफ डेथ, अर्थात् मृत्यु जुन अदनको बगैँचामा परमेश्वरले जुन श्राप दिएको थियो नि आदम र हव्वालाई, र पापको ज्याला मृत्यु हो भनेर जुन भनिएको छ नि रोमीमा, हो त्यो श्राप, मृत्युको श्रापलाई उल्ट्याउनको निम्ति येशू क्रिस्ट चिहानमा ओर्ली जानु भएको। अदनको बगैँचामा जुन अनाज्ञाकारिताको कारणले पाप आयो र पापको ज्याला मृत्यु हो, त्यो श्रापलाई उल्ट्याउनको निम्ति येशू क्रिस्ट जानु भएको। अर्थात् जुन मानव जातिलाई श्राप थियो, जुन पहिलो आदमले ल्यायो यस संसारमा, पहिलो आदमले मानव जातिलाई जुन श्राप आदमको मार्फत आयो पहिलो आदमले, दोस्रो आदम अर्थात् येशू क्रिस्टले पनि त्यही मृत्यु भोग्नुभयो, त्यही मृत्युको डरमा उहाँ क्रुसमा जानुभयो र मृत्युलाई खान दिनुभयो उहाँले केही समयको निम्ति, होइन शुक्रबार मर्नुभयो नि, केही समयको निम्ति मृत्युको अधीनमा उहाँ जानुभयो। तर त्यो अधीनमा जानुको पनि कारण छ, ताकि मृत्युको संसारमा गएर, मृत्युको राज्यमा गएर उहाँले मृत्युको शक्तिलाई नाश गर्न सकोस्, मृत्युको डरलाई नाश गर्न सकोस् र मृत्युमाथि उहाँले अधिपत्य गर्न सकोस् भनेर। राजाको काम त्यही हो नि, हो किन? उहाँ मृत्युको राज्यमा केही समयको लागि जानुभयो ताकि मृत्युको शक्तिलाई नाश गर्न र परमेश्वरले दिनुभएको जुन अदनको बगैँचामा दिनुभएको श्राप छ नि, त्यो श्रापलाई पनि उल्ट्याउनको निम्ति, फेरि त्यो श्रापलाई आशिषमा परिणत गर्नको निम्ति येशू क्रिस्ट चिहानमा जानु भयो। अब एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने, येशू क्रिस्टले हामीलाई क्रुसमा मात्र पहिचान गर्नु भएको होइन। ही नट ओन्ली आइडेन्टिफाइड अस अन द क्रस, उहाँले आफ्नो जीवनमा पनि हामीलाई पहिचान गर्नुभयो। उहाँ पवित्र जीवन जिउनुभयो, हामी पनि अब त्यसमा शरीक भयौँ। क्रुसमा उहाँ मर्नुभयो, त्यसमा पनि शरीक भयौँ र पुनरुत्थानमा पनि हामी शरीक हुनेछौँ। भनेपछि चिहानमा पनि उहाँ हामीसँग, अर्थात् हामी उहाँसँग शरीक भयौँ। भन्नुको मतलब हामी पनि मर्यौँ उहाँसँगै। अब किन मर्यो त्यसको रहस्य चाहिँ के हो भने, यो सुन्नु है, उहाँ हामी भन्दा अगाडि जानुभयो। मृत्युको जुन हरर छ नि, मृत्युको डर, मृत्युको जुन पीडा र मृत्युको जुन एकदमै भयानक रूप छ नि, हो त्योसँग उहाँले सामना गर्नुभयो। उहाँ हामी भन्दा गएर मृत्युको त्यो सबै कुरामाथि उहाँले सामना गर्नुभयो र हामीमा दिएको श्रापलाई उहाँले उल्ट्याउनु भयो। हो अब हामी पनि मर्छौँ, एक दिन हामी सबैजना मर्छौँ, तर हामी येशू क्रिस्टसँग एक भएको हुनाले, उहाँसँग हाम्रो पहिचान भएको हुनाले अब हामी अर्कै तरिकाले मर्छौँ। त्यो भनेको चाहिँ अब हामी मृत्युको डरमा, मृत्युको त्यो एकदमै भयानकतामा मर्नु पर्दैन। अब हामी शान्तिमा मर्न सक्छौँ, मुक्तिको निश्चयतामा मर्न सक्छौँ, किनभने येशू क्रिस्ट हामीभन्दा अगाडि गएर मृत्युको सबै डरहरूलाई पन्छाउनु भयो, उहाँले मन्छाउनु भयो। त्यसैलाई के भन्छ, अदनको बगैँचा येशू क्रिस्टले फेरि खोल्नु भयो अरे। बुझ्दै हुन्छ नि, अदनको बगैँचामा आदम र हव्वालाई लगारिएको थियो,
त्यहाँ करूबहरू र ज्वालामय तरवार राखिएको थियो। येशू क्रिस्टको चिहानले अदनको बगैँचा फेरि खोलियो अर्थात् इस्टरमा, हैन? त्यसपछि हामी त्यो मृत्युको श्रापबाट हामी सधैँको लागि हाम्रो उन्मुक्ति हामीले पायौं। भन्नुको मतलब अब हामी यो संसारमा अन्तिम सास फेर्दाखेरि हामी त्यो डरमा मर्नु पर्दैन प्रियहरू। त्यही भएर पावलले भन्छ आशै नभएको मान्छे जस्तो तिमीहरू नरो, बिलाप नगर। हो, हामीलाई दुःख लाग्छ आफ्नो प्रियजन मर्दा, तर क्रिस्चियनहरूको मृत्यु अरूको मृत्यु भन्दा बेग्लै हुन्छ। किन? हामी भन्दा अगाडि येशू क्रिस्ट गएर सबै कुरालाई उहाँले पन्छ्याइसक्नु भयो। त्यही भएर मार्टिन लुथर क्याल्भिनले भनेका छन् जो मान्छे क्रिस्चियन भन्यो भने डरमा मर्छ नि, त्यो वास्तवमा त्यो राम्रो तरिकाले क्रिस्चियन भएको छैन रे। किनभने यदि हामी येशू क्रिस्टमा विश्वास गर्छौँ, उहाँ चिहानमा गएर मृत्युको त्यो भयानकतासँग उहाँले सामना गर्नुभयो भने अब हाम्रो निम्ति मात्र शान्ति छ। त्यही भएर यो मृत्युको डरलाई येशू क्रिस्ट चिहानमा गएर सामना गरेर उहाँले तीमाथि अधिपति गरेको ज्ञानमा हामीले यसलाई विस्थापन गर्नुपर्छ रे। भनेपछि हामी शान्तिसित र मुक्तिको निश्चयतामा मर्न सक्छौँ रे। बुझ्दै हुन्छ नि? भन्नुको मतलब यदि येशू क्रिस्ट हामीभन्दा अगाडि गएर मृत्युमाथि, मृत्युको डर र भयानकतामाथि उहाँले सामना नगरेको भए, त्योसँग नलड्नु भएको भए, हामी मर्दाखेरि र गैर इसाईहरू मर्दाखेरि एउटै हुन्छ। उनीहरू पनि एकदमै भयानक डरमा मर्छौँ, हामी पनि मर्छौँ। हामीमा फरक के भयो भने येशू क्रिस्टले हामीलाई चिहानमा, मृत्युमा उहाँले हामीलाई आइडेन्टिफाई गर्नुभयो, त्यसमा पनि एक गर्नुभयो। अर्थात् उहाँलाई जे भयो हामीलाई पनि त्यही भएको कुरा हामीले पाउँछौँ। यो कुरा हिब्रू 2 अध्यायमा एकदमै राम्रोसित लेखिएको छ। तपाईहरु सबैले हिब्रू 2 अध्यायलाई पल्टाउनुहोस् एकचोटि। हिब्रू 2 अध्यायको 14 र 15 पदमा यो कुरालाई राम्रोसित लेखिएको छ। यहाँ यसरी लेखिएको छ, हिब्रू 2 को 14 र 15 पद सुन्नु है। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, अर्थात् इन्कार्नेसन, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई मुक्त गरिदिउन्। बुझ्दै हुन्छ नि? मृत्युको डरमा हामी जुन जिउनु पर्छ नि जिन्दगीभर, अब त्यो रिभर्स भएको छ। त्यो डर चाहिँ कहाँबाट आएको? आदमले त्यो अनाज्ञाकारिताले गर्दाखेरि अदनको बगैँचादेखि पुरै मानव जातिमा आएको थियो। येशू क्रिस्टले त्यसलाई उल्ट्याइदिनु भयो। अब हामी मृत्युको डरमा जिउनु पर्दैन। अब हामी मुक्तिको निश्चयतामा र शान्तिमा हामी जिउन सक्छौँ। र यो सबैको श्रेय हामी कसलाई दिन्छौँ? कल्भरी क्रुसमा मर्नु भएको येशू क्रिस्ट, जो चिहानमा हाम्रो निम्ति हामी भन्दा अगाडि जानुभयो। अब अर्को इन्ट्रेस्टिङ कुरा के हो? अब मृत्यु के भएको छ? येशू क्रिस्टको दास भएको छ के मृत्यु। उहाँले शत्रुलाई आफ्नो अधीनमा ल्याउनु पर्यो। मृत्यु येशू क्रिस्टको दास भएको छ। अब विश्वासीहरूलाई मृत्युले के गर्छ? जब हामी अन्तिम सास फेर्छौँ, जब हामी शारीरिक रूपमा पार्थिव शरीरमा यो संसारबाट बिदा हुन्छौँ, येशू क्रिस्टले के गर्छ? मृत्युलाई कमान्ड गर्छ, आज्ञा गर्छ, ए मृत्यु, किनभने मृत्यु येशू क्रिस्टको दास भइसक्यो, त्यसलाई खुरुक्क लिएर मेरो हातमा ले भनेर चाहिँ येशू क्रिस्टले मृत्युलाई अब हराउन सक्छ। बुझ्दै हुन्छ नि? किनभने येशू क्रिस्टले मृत्युमाथि विजय प्राप्त गरिसक्नुभयो। अब मृत्युले थपक्क विश्वासीहरूलाई लिएर खान सक्दैन उसले, किनभने दास भइसक्यो। लगेर येशू क्रिस्टको हैन, येशू क्रिस्टको साथमा लगेर छोरी मात्र दिन्छ। भनेपछि मृत्युले पनि अब येशू क्रिस्टको उद्देश्य पूरा गर्छ। That simply hands over you to Christ। यो सबै चाहिँ येशू क्रिस्टको चिहानमा गरिएको विजयको प्रभाव हो। अब हामीले मृत्युको छाया मात्र पाउँछौँ, किनभने वास्तविकता येशू क्रिस्टले भोगिसक्नु भयो। है, म एउटा उदाहरण भन्न चाहन्छु, त्यसपछि हामी अन्त्यमा आइसकेका छौँ। यो साँचो घटना हो। एकजना पास्टर जङ्गलको बाटोमा आफ्नो परिवारसँग एकदमै गाडी चलाइरहेको थियो। एकदमै बच्चाहरू चाहिँ एकदमै डराएका थिए। जङ्गलको बाटो अँध्यारो थियो अनि बच्चाहरूलाई चाहिँ हामीलाई केही उत्साहको कुरा भन्नुहोस् न बुवा भनेर चाहिँ बच्चाहरूले आग्रह गरे। तर अब गाडी चलाउँदा बिजी भएकोले दिमागमा केही आएन त्यो पास्टरको। तर अगाडि जाँदाखेरि त्यहाँ ठुलो बाटो थियो, उनीहरूले ख्यालै गरेन।
त्यो बाटोमा एउटा ठुलो ट्रक लरी हैन अमेरिकामा हुन्छ नि कति पाङ्ग्रे 30-32 पाङ्ग्राको ट्रक चाहिँ सुइँ त्यहाँबाट गयो। त्यहाँ लाइटहरू थियो, त्यो लाइटले गर्दाखेरि त्यो आवाजले गर्दाखेरि उनीहरूले सोचे हाम्रै कारलाई हानेछ, हामी त मरिसक्यौँ भनेर। अनि जुन छाया छ नि त्यो ट्रकको छाया यस्तरी गयो कि त्यो कारमा उनीहरूको कारमा छाया परेर गयो कि वास्तवमै हामीलाई हानेको, हामी मर्यौँ भनेर उनीहरूले त्यसरी सोचेका थिए। अनि ड्याडीले चाहिँ पास्टरले आफ्नो छोराछोरीलाई नडराउ त्यो छाया मात्र हो, वास्तविकताले हानेको होइन भनेर चाहिँ सान्त्वना दिन थाले। अनि त्यो पास्टरको दिमागमा ठ्याक्क क्लिक भएछ। अनि के भनेछ, मेरा छोराछोरीहरू तिमीलाई थाहा छ 2000 वर्ष अगाडि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँ चिहानमा जानुभयो, उहाँले वास्तविकतासँग युद्ध गर्नुभयो रे। अब हाम्रो निम्ति के बाँकी छ, छाया मात्र बाँकी छ रे। भन्नुको मतलब वास्तवमा त्यो ट्रकले येशू ख्रीष्टलाई हानेको जस्तो हो, हामीलाई चाहिँ त्यसको छाया मात्र परेको। त्यही भएर दाउदले के भन्छ भजन सङ्ग्रह 23 मा कि मृत्युको छायामा हिँड्न परे तापनि वास्तविक मृत्यु येशू ख्रीष्टले लिइसक्नु भयो, चिहानमा उहाँ जानुभयो। अब त्यो मृत्युको डरको छाया मात्र बाँकी छ। अनि छायादेखि को डराउनु, किनभने वास्तविकतामाथि उहाँले विजय प्राप्त गरिसक्नु भयो। त्यति महत्त्वपूर्ण छ येशू ख्रीष्ट चिहानमा जानु, ईश्वर शास्त्रीय दृष्टिकोणबाट त्यति महत्त्वपूर्ण छ। अनि मलाई एकदमै अफसोस लाग्छ यो विषयमा धेरै व्याख्या विश्लेषण र वचनहरू बाँडिँदैनन् हैन। युकेमा म बस्दा पनि त्यति सुनिँदैन, नेपालमा पनि सुनिँदैन। यो विषयलाई पनि इस्टर र गुड फ्राइडे त्यत्तिकै महत्त्व दिनुपर्छ, किनभने येशू ख्रीष्टले त्यति महान कार्य यो होली स्याटरडेमा उहाँले गर्नु भएको थियो। उहाँ चुपचाप बस्नु भएको थिएन। अघि ग्यान्डल्फ र त्यो दैत्यको युद्ध देख्नुभयो, त्यसमा एकदमै देख्छौँ उहाँ कति हैन आफ्नो कसरी युद्ध गर्नुभएको र लास्टमा त्यो दैत्यलाई चाहिँ त्यो बेलरकलाई चाहिँ उहाँले हराउनु भएको र त्यसबाट उहाँ मृत्युमा गएर उहाँ पुनरुत्थान हुनु भएको। अन्तिम बुढा भन्न चाहन्छु, Jesus went to the grave to open the way for the death to rise। यो एकदमै अन्तिम र एकदमै महत्त्वपूर्ण। येशू ख्रीष्ट चिहानमा जानु भनेको मृतकहरूलाई पुनर्जीवित बनाउन बाटो तयार गर्न जानु भएको रे। यो पनि येशू ख्रीष्टको चिहानमा भएको विजयको, जुन विजयको निश्चयता इस्टर हो है, त्यो प्रमाण हो उहाँ विजय हुनु भएको भनेर। इस्टरले केही पनि गरेको होइन, इस्टरले के दियो कि म विजय भए भनेर प्रमाण मात्र दिनुभएको। वास्तवमा पृथ्वीको गर्भमा युद्ध लडिँदै थियो, बुझ्दै हुन्छ नि। त्यो पनि येशू ख्रीष्टको प्रभावले गर्दाखेरि भएको पाउँछौँ। अब अर्को इन्ट्रेस्टिङ कुरा सुन्नु, शैतानले येशू ख्रीष्टलाई क्रुसमा जान रोक्नको निम्ति धेरै अस्त्र शस्त्रहरू निकाले है। यहाँसम्म कि पत्रुसलाई पनि प्रयोग गरे शैतानले कि क्रुसमा नजाओस् भनेर, तर शैतानले रोक्न सकेन। जसरी पनि येशू ख्रीष्टको रगत के पसिना थोपा भए तापनि, उहाँलाई एकदमै सबैले छोडे तापनि, आफ्नै चेलाले धोका दिए तापनि, विभिन्न वज्रपात र तुषारपात आए तापनि, यहाँसम्म कि गेत्समनीको बगैँचामा पिताले उहाँको प्रार्थना सुन्नु भएन। एकदमै कठिनाइ र सङ्घर्ष गर्दै उहाँ क्रुससम्म हस्याङ फस्याङ हुँदै जानुभयो र शैतानले रोक्न भर मजदुर कोसिस गरे, तर शैतान असफल भयो। अब सुन्नु है, शैतानले अब ब्रह्मास्त्र निकाले के है। हामी भन्छ नि ब्रह्मास्त्र भनेको सबैभन्दा ठुलो हतियार। त्यो सबैभन्दा ठुलो हतियार भनेको मृत्यु हो है। अघि हामीले हिब्रू 2 अध्यायमा पाउँछौँ, मृत्युको शासक भन्छ शैतानलाई, कि मृत्युको शक्ति भएको भनेर चाहिँ शैतानलाई सम्बोधन गरिएको छ हिब्रूमा। शैतानले ब्रह्मास्त्र निकाले है। यो ब्रह्मास्त्र भनेको अब हिन्दू धर्मसँग सम्बन्धित छ, तर तपाईँहरूलाई बुझाउनको लागि मात्र भनेको। त्यो भनेको मृत्यु हो, किनभने इतिहासमा जति पनि मान्छे जन्मेका छन् ती सबैलाई शैतानले खाएका छन्। भन्नुको मतलब खाएका छन् भनेको मृत्युमा लगेका छन् है। पुरानो करारका विश्वासलाई सकेन, तर त्यो भनेको चाहिँ सबैजनालाई मारेका छन्, मृत्युले निलेका छन् सबैजनालाई। यहाँसम्म कि येशू ख्रीष्टले लाजरसलाई बिउताउनु भयो हैन, याइरिसकी छोरीलाई बिउताउनु भयो, विधवाको छोरालाई बिउताउनु भयो, तिनीहरू पनि दोस्रोचोटि मर्नु पर्यो हो कि होइन, बिउताए पनि। तर इतिहासमा एउटा यस्तो घटना भयो
जहाँ शैतानले आफ्नो ब्रह्मास्त्र निकालेर येशू ख्रीष्टलाई पृथ्वीकै गर्भमा रोक्न चाहेको थियो, तर पनि रोक्न सकेन। येशू ख्रीष्टले त्यो ब्रह्मास्त्रलाई पनि तोडेर, मृत्युको शक्तिलाई पनि तोडेर, शैतानको शक्तिलाई पनि तोडेर उहाँ निस्कि आउनुभयो, जुन भोलि इस्टरमा हामीले देख्छौँ त्यसको प्रमाण। भनेपछि येशू ख्रीष्ट चिहानमा हुँदा अर्को के भयो भने उहाँले मृतकहरूलाई अब बौडी उठ्नको निम्ति बाटो तयार गरिदिनु भयो। त्यो बाटो तयार गरिदिनु भएको कारणले नै तपाईँले मत्ती 27मा 51 देखि 53 पाउनुहुन्छ। उहाँ मर्नासाथ के भयो? पर्दा, मन्दिरको पर्दा 2 भाग भयो र त्यहाँ के लेखिएको छ? एकचोटि पढौँ यो। हेर्नु, यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा लेखिएको छ मत्ती 27मा कि पर्दा मात्र च्यातेन, त्यहाँ के भयो? मृतकहरू पनि पुनर्जीवित भयो भनेर कुरा लेखिएको छ 51मा। त्यसै गरी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म 2 भाग भएर च्यातियो र जमिन काम्न लाग्यो र चट्टानहरू फुटे, चिहानहरू उग्रिए र सुतिएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। क्रुसमा भएको थिएन यो, येशू ख्रीष्ट मर्नासाथ भएको थियो। मर्नासाथ पर्दा च्यातियो र मरेकाहरू बिउतिए भनेपछि येशू ख्रीष्टले बाटो तयार गर्नुभयो। उहाँ चिहानमा गएर अब मरेकाहरूको निम्ति स्वर्ग जाने बाटो तयार उहाँले गर्नुभयो। किनभने उहाँ मरेपछि बल्ल त्यहाँ सन्तहरू, अभियसली उहाँहरू पुरानो नियमका सन्तहरू थिए, ती सन्तहरू चाहिँ उहाँ चाहिँ मृतकबाट जीवित उठे। कसको माइक अन छ कृपया अफ गरिदिनु है। अब हामी अन्तमा आइसकेका छौँ। भनेको मतलब यो सबै कुराको श्रेय कहाँ जान्छ भने येशू ख्रीष्ट चिहानमा जानु भएको कारणले है। अब चिहानमा भने उहाँलाई दफन त पछि गरियो, तर उहाँले जब प्राण त्याग्नु भयो नि, यो सबै चाहिँ त्यसको प्रभाव थियो, त्यसको इफेक्ट थियो। उहाँ प्राण त्याग्नु हुनासाथ मन्दिरको पर्दा च्यातियो र त्यहाँ सुति गएका चाहिँ उठे भनेपछि येशू ख्रीष्टले यसमा पनि हामीलाई आइडेन्टिफाई गर्नुभयो। अर्थात् हामी पनि अब येशू ख्रीष्ट चिहानमा जानु भएको कारणले हामी पनि अब बौडी उठ्ने हाम्रो त्यो भइसक्यो, जुन भोलि इस्टरमा हामीले त्यसको प्रमाण र त्यसको कन्फर्मेसन एकदमै राम्रोसित देख्छौँ। जुन पृथ्वीको गर्भमा लडिएको युद्ध थियो, निर्णायक युद्ध थियो, त्यो युद्धमा येशू ख्रीष्ट विजय प्राप्त गर्नु भएकोले उहाँ चिहानबाट बाहिर निस्किआयो। त्यही भएर 1 कोरिन्थी 15को 15मा ए मृत्यु तेरो खिल कहाँ, मृत्यु विजयमा निलिएको छ भन्ने कुरा हामीले भोलिको दिनमा देख्छौँ। तर त्यसको निर्णायक युद्ध पृथ्वीको गर्भमा लडिएको थियो। त्यो युद्धमा येशू ख्रीष्टले जित्नुभयो र त्यसको परिणाम स्वरूप उहाँ निस्कि आउनु भयो। त्यही भएर मैले अघि नै भनेको तपाईहरुलाई, येशू ख्रीष्ट त्यत्तिकै बस्नु भएको थिएन। उहाँ पृथ्वीको गर्भमा चिहानमा 3 दिन 3 रात योन्ना जस्तो बस्नु भएको कारण नै उहाँ पुनरुत्थान हुनको निम्ति उहाँले तयारी गर्नु भएको थियो। त्यो पुनरुत्थानको तयारी गर्नलाई उहाँले शैतानको शक्तिमाथि र उहाँले मृत्युमाथि काबु पाउनु पर्थ्यो र इतिहासमा कहिले नभएको घटना जस्तै उहाँ बौडी उठ्नु पर्थ्यो र प्रकाशको पुस्तकमा भनेको म एकताका मरेको थिए प्रकाशको पुस्तकमा, अब हेर म सदा सर्वदाको लागि जीवित छु भनेर भन्न सक्ने येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। उहाँ चिहानमा नगएको भए हामीले धेरै कुराहरू भोग्न पर्थ्यो। त्यो मृत्युको डरसँग हामीले सामना गर्नु पर्थ्यो, तर उहाँले सामना गरिदिनु भयो। त्यही भएर प्रियहरू, येशू ख्रीष्ट चुपचाप बसेका थिएनन् र क्रस र रेजुरेक्सन जत्तिकै उहाँको चिहान पनि महत्त्वपूर्ण छ। इस्टर र गुड फ्राइडे जस्तै यो होली स्याटरडेलाई पनि हामीले अब्जर्भ गर्नुपर्छ, किनभने यति महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभयो। उहाँ नजानु भएको भए साँच्चै नै हामीले त्यो दर्दनाक मृत्युसँग सामना गर्नु पर्थ्यो। त्यसैले उहाँ विजय हुनुहुन्छ। उहाँ क्रुसमा नि विजय, चिहानमा पनि विजय र पुनरुत्थानमा पनि विजय हुनुहुन्छ। क्रुसमा पनि उहाँले हामीलाई उहाँसँग एक गर्नुभयो, इनग्राफ गर्नुभयो, आइडेन्टिफाई गर्नुभयो। चिहानमा पनि हामीलाई एक गर्नुभयो, आइडेन्टिफाई गर्नुभयो र रेजुरेक्सनमा पनि उहाँले हामीलाई आइडेन्टिफाई गर्नुभयो।
एक गर्नुभयो, उहाँसँग इनग्राफ्ट गर्नुभयो, कलमी बाँड्नुभयो। अनि यो सबै चाहिँ के को आधारले, न त हाम्रो कर्मले न त धर्मले, यो अनुग्रहद्वारा उहाँलाई विश्वास गरेको कारणले मात्र थियो। परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैजनालाई ह्याप्पी होली स्याटरडे भन्न चाहन्छु। परमेश्वरलाई महिमा भएको, सोले दियो ग्लोरिया।